नमस्कार। कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमलसना। प्यारा दर्शकहरू, मङ्सिर 4 का लागि सङ्घीय र प्रादेशिक निर्वाचनको मिति तोकिएको छ। दलहरू आफ्नो जोड घटाउमा लागेको अवस्था छ। राजनीतिसँगै विशेष गरेर राजनीतिले बनाएको मूल कानुन संविधानमा टेकेर राजनीतिक दलहरू अगाडि बढ्नुपर्ने हो। सरकार सञ्चालन हुनुपर्ने हो। राज्यका अङ्गहरू चल्नुपर्ने हो। तर 72 सालको संविधान जारी भइसकेपछि राजनीतिक दलहरू, सरकारका अङ्गहरू के संविधानतः चलेका छन् त? पछिल्लो समयमा नागरिकता विधेयकको विषयमा निकै चर्चा चलिएको छ। यो नागरिकता विधेयक राष्ट्रपतिकोमा ठोकिएर फेरि संसदमा आएर फेरि राष्ट्रपतिकोमा ठोकिँदैछ। अब राष्ट्रपतिले प्रमाणीकरण गर्नुहुन्छ, गर्न सक्ने सम्भावना छ छैन, अथवा त्यही थन्किन्छ, यावत कुराहरू छ। सँगसँगै संविधानमा राजनीतिक दलहरूले प्रतिस्पर्धा गर्न पाउने छन् भनेर भनिएको छ। तर त्यही संविधानमा लेखिएको कानुनलाई मिचेर दलहरू गठबन्धनतिर लागेका छन्। लोकतन्त्रमा दलीय प्रतिस्पर्धा हुनुपर्ने हो, तर यहाँ गठबन्धन बीचको प्रतिस्पर्धा देखिएको छ। र सँगसँगै महाभियोगको प्रस्ताव संसदमा छलफलको रूपमा छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई स्पष्टीकरणका लागि बोलाइएको छ। र यी यावत कुराहरू कानुनसँग र संविधानसँग बाँझिएका कुराहरूलाई अलिकता म आज पस्कने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ संवैधानिक कानुनका व्याख्याता, संविधानविद डाक्टर विपिन अधिकारी। स्वागत छ डाक्टर साहब। नमस्ते। आरामै हुनुहुन्छ? ठिक छु। संविधान जारी भइसकेपछि नेपालको राजनीति सही ट्र्याकमा गयो भनेर भनिएको थियो। तर 74 पछिका 79 सम्म आउँदाखेरिको यो राजनीतिक परिस्थितिलाई हेर्दाखेरि संविधान राइट ट्र्याकमा, राजनीतिक दलहरू राइट ट्र्याकमा छन् जस्तो लाग्छ? राजनीतिक दलहरू चाहिँ छैनन् निसन्देह, तर संविधान त राइट ट्र्याकमै छ। अनि जुन समस्याहरू आइरहेका छन् ती समस्याहरूको निकास जहाँ अदालतले दिने हो अदालतले दिएको छ। अब जहाँ निर्वाचनले दिने हो अब निर्वाचनले दिन्छ। तर प्रक्रियाका कुराहरू अवरुद्ध बेला बेलामा हुने, त्यसपछि त्यसका बारेमा गलत व्याख्याहरू पनि हुने, अनि त्यो गलत व्याख्याका आधारमा राज्य शक्तिको सञ्चालन हुने, प्रतिपक्षले पनि आफूलाई त्यसै अनुसार प्रस्तुत गर्ने, यस्ता समस्याहरू चाहिँ प्रशस्त देखिएको छ। के देखिन्छ भने सामान्य कुरामा असामान्य रूपमा चाहिँ विवाद हुने। यो त्यसको जरो के हो भने कि संविधानलाई आफू अनुरूप व्याख्या गर्ने। संविधान जुन लेखिएको छ, जसको एउटा पूर्वाधारका रूपमा रहने जुन एउटा सैद्धान्तिक पक्षहरू हुन्छन्, परम्परा हुन्छ, एउटा संसदीय जुन चालचलनहरू हुन्छन्, हो तिनीहरू अनुसार हिँड्न नचाहने, मूल्य मान्यता अनुसार जान नचाहने। त्यो कारणले गर्दाखेरि समस्या आएको छ, तर त्यसले निकास पनि पाएको छ। तर यो समस्या धेरै निकास बिस्तारो भयो भने के हुन्छ भने हाम्रो पद्धतिले चाँडो डेलिभर गर्न सक्दैन। अब यहाँनिर आउँदाखेरि पछिल्लो समयमा राजनीतिक दलका केही नेताहरूले न्याय सम्पादन गर्ने जिम्मा न्यायाधीशको हुन्छ, न्यायाधीशप्रति नै औँला उठाउने, उसले संविधानै जानेको रहेनछ, उसले कानुनै जानेको रहेनछ, त्यस्तो व्यक्ति पनि न्यायाधीश हुने रहेछ। त्यस्तो देखिएको छ। अब कतिपय विषयहरू छन् जस्तो मैले एउटा साधारण नागरिकका रूपमा जसलाई पनि प्रश्न उठाउन चाहन्छु, किनभने त्यो सामान्य नागरिकको अधिकारको कुरा हो। राज्यले चाहिँ एक अर्कासँग व्यवहार गर्दा, सरकारका संयन्त्रहरूले अदालतसँग व्यवहार गर्दा त्यसको चाहिँ एउटा निश्चित परम्पराहरू छन्, त्यसको प्रविधि छ। त सरकारले अदालतले गरेको निर्णयमा यो चित्त बुझेन भनेर अपिल गर्न सक्छ। जहाँ अपिलको व्यवस्था छैन, पुनरावलोकन छ, त्यो पनि गर्न सक्दछ। तर कमेन्ट गर्ने उसलाई अधिकार छैन, किनभने त्यो चाहिँ एक अर्कासँगको सन्तुलन समाप्त हुन जान्छ। त अदालतले पनि उसको काम नै चाहिँ हक बेहक छुट्याउने हो। कसले गल्ती गर्यो, कसले सही गर्यो, सही के हो भनेर भन्ने। अब अदालतले मानव गलत नै भनिहाल्यो भने पनि त्यो अदालतको गलतलाई चाहिँ
यो हामी मान्दैनौँ भनेर सरकारले भन्न सक्दैन, राजनीतिक दलहरूले राजनीतिक दलहरूले पनि सक्दैनन्। अदालतको यदि कुनै कहीँ कमी कमजोरी छ भने त्यो अदालती प्रक्रियाबाट मात्र सच्चिन्छ या कानुन निर्माणको बाटोबाट सच्चिन्छ। त अन्य हिसाबले त्यहाँ मोलाइजा गर्नुको अर्थ हुँदैन। हामी कहाँ त्यो त्यति सामान्य संस्कृति पनि कायम हुन सकेको छैन। चित्त बुझ्यो भने अदालतको फेभरमा स्टेटमेन्ट निकालिदियो। कुनै पनि अदालतले आफ्नो कर्तव्य निर्वाह गर्छ, स्टेटमेन्ट निकाल्नु पर्दैन खुब वाह क्या राम्रो गरिस् भनेर, किनभने उसको कर्तव्य हो, त्यो गर्नै पर्छ। र सडकका मान्छेले राम्रो गरिस् भनेका कारणले अदालतले गर्ने होइन, न्याय गर्ने होइन। संविधानमा टेकेर उसले संविधानमा टेक्छ, आँखामा पट्टी लाएर विवेकको एउटा चाहिँ सहारा लिएर निर्णय गर्दछ। कसैलाई चित्त बुझोस् नबुझोस्, आकाश खसोस् धरती हल्लोस्, अदालतको कुरो भएन। अदालतले यो संविधान जे गर्छ त्यो अकाट्य हुन्छ। हो, अदालतले यो संविधान र न्यायको सिद्धान्त अनुसार चल्ने हो। अब त्यो चाहिँ प्रधानमन्त्रीसँग मिल्दैन, त्यो चाहिँ सभामुखसँग मिल्दैन, त्यो तपाईँसँग मिल्दैन, मसँग मिल्दैन। अब त्यो चाहिँ मिल्दैन भने मिल्दैन, तर अदालतले त त्यो प्रक्रियाबाट निर्णय गर्दछ जुन प्रक्रिया अदालतले फलो गर्नुपर्ने हो। त हामी कहाँ के छ भने अदालतलाई अनुग्रहित गर्ने, कसैले बधाई दिने, कसैले स्याबासी दिने, कसैले क्या बात। त अदालतले गरेका कामहरूको समीक्षा हुन्छ, त्यो त प्राज्ञिक रूपमा हुन्छ। एउटा कुरा राजनीतिक दलहरूले बुझेनन् कि जनताले बुझेनन् कि राज्य सञ्चालन, राज्य भन्ने चिज कानुनले कसरी देख्छ। राज्यभित्र नागरिक हुन्छन् अनि राजनीतिक दलसँग जोड्दाखेरि हेर्नुहोस्, अब यो त एकदम सामान्य कुरा हो। पावर चाहिँ राज्यलाई जसले सञ्चालन गर्दछ अर्थात् सरकारले प्रयोग गर्छ, सरकारका निकायहरूले प्रयोग गर्छन्, न्यायालयहरूले प्रयोग गर्छन्, तर अधिकार चाहिँ जहिले पनि नागरिकसँग हुन्छ। छ त अहिले अब सिद्धान्त त छ, सिद्धान्त त छ। यो संविधानले तपाईँले टेबलमा राख्नु रहेछ संविधान, यो संविधानले नेपाली नागरिकको अधिकारहरू स्पष्ट रूपमा उल्लेख गर्दछ र यसलाई ग्यारेन्टी गर्ने अदालत हामीसँग स्पष्ट रूपमा छ। एउटा कुरा तपाईँले भनिराख्नु भएको छ डाक्टर साहब, संविधान, तपाईँ संवैधानिक कानुनको व्याख्याता पनि हुनुहुन्छ। यो संविधान तपाईँलाई सबै थाहा छ, कहाँ के छ भन्ने सबै थाहा छ। नागरिक राज्यमा नागरिक हुन्छ, नागरिकलाई शासन गर्ने राजनीतिक दलको मान्छे हुन्छ, राजनीतिक दल हुन्छन्, तिनीहरूले शासन गर्छन्, ब्युरोक्र्याट्स हुन्छन्, पोलिटिकल पार्टीहरू हुन्छन्। तर जुन हामी उद्देश्यका साथ यो संविधान बनायौँ, तपाईँले अघि शब्द निकाल्नु भयो कि संविधानतः संविधान राइट ट्र्याकमा छ, राजनीतिक दलहरू ट्र्याकमा छैनन्। नागरिकले यो संविधान अनुसारको सेवा पाउँछ कि राजनीतिक दलले चाहे अनुसारको सेवा पाउने हो डाक्टर साहब? राजनैतिक दलले आफ्नो दृष्टिकोणलाई कायम गर्नका लागि निर्वाचित हुनुपर्छ अनि निर्वाचित भइसकेपछि सरकार गठन गर्न सक्नु पर्यो। सरकार गठन गर्न सक्दैन भने त्यो चाहिँ के भने कोलिसन बनाउनु पर्यो, संयुक्त सरकार बनाउनु पर्यो अनि त्यसपछि आफ्नो एजेन्डामा काम गर्न सक्दछ यो संविधान र यस अन्तर्गत बनेको कानुनहरूको यसलाई टेकेर। अब जनतालाई त्यो बाध्यता छैन, जनताको अधिकारहरू छन्, अनन्त छन्। जहाँ रोकिएको छ, छेकिएको छ यो संविधान अनुसार, त्यसबाहेक बाँकी अधिकार जहिले पनि आम नागरिकको हो। त्यस हुनाले अधिकारवालाप्रति सत्तावालाले नतमस्तक हुनुपर्दछ, जवाबदेहिता मेन्टेन गर्नुपर्छ। त एउटा राजनीतिको सिद्धान्त त्यो हो। त जवाबदेहिता शब्द कति गम्भीर छ डाक्टर साहब? धेरै गम्भीर छ। संविधान चाहिँ हामीसँग छ। संविधान हुनुको अर्थ के हो भने अब कुनै राजनीतिक दल सर्वोच्च होइन, यो संविधान सर्वोच्च हो र अब जे जति काम कारबाही हुन्छन् राज्य स्तरमा त्यो सबैको आधार संविधान हो र संविधान बमोजिम भएन भने ती बदर हुन्छन्, अदालतले त्यसलाई बदर गर्न पाउँछ। तर नागरिकको अधिकार बदर हुँदैन। त्यो अधिकार 24 घण्टा के भन्छन् 12 महिना 12 काल
त्यो चाहिँ कार्यान्वयन हुनुपर्दछ Okay. र कार्यान्वयन गराउने प्रक्रियाहरू कानुनले दिन्छ। Okay, संविधानले त्यसैका लागि अड्डा अदालत राखेको हो। अड्डा अदालत नागरिकका लागि राखेको हो। सरकारलाई अड्डा अदालत किन चाहियो? उसले त लौरो बोकेर पनि शासन गर्ने हैसियत राख्दछ। अड्डा अदालत चाहिएको, संविधान चाहिएको, न्याय चाहिएको, त्यो त सामान्य नागरिकका लागि हो। अब 74-72 पछि 74 को निर्वाचन आयो, 2/3 सरकार आयो, सरकार 42 महिना चल्यो, कानुन सम्मत चलेन, संविधान सम्मत चलेन भनेर चाहिँ दुई पटक संसद विघटन भएको, जबकि तपाईहरुले यो संविधानमा त लेख्नु भएको छैन नि डाक्टर साहब। तर दलहरुले त्यहाँसम्मको संविधानलाई नै कुल्चने प्रयास गर्ने भनिसकेपछि यो संविधान केका लागि त त्यसो भए? हेर्नु, संविधान भनेको खेलको नियम हो। त्यो खेलको नियमलाई कायम गराउनुपर्छ। अब यसको जिम्मेवारी एउटा पक्षको मात्र होइन, यो सबै पक्षको हो। यदि बलका आधारमा शासन गर्ने हो भने त संविधान चाहिएन, पटक्कै चाहिएन हैन। जब शक्तिशाली शासक हुन्छ, सबैभन्दा धेरै चाहिँ थ्रेटमा संविधान पर्दछ। त हिटलर चाहिँ निर्वाचनबाटै जितेर पुगेका हुन् हैन। तर जब हिटलर चाहिँ संविधानभन्दा माथिका आकांक्षाहरू राख्न पुगे अनि तानाशाहको रूपमा चाहिँ उनको विकास हुन पुग्यो र उनकै कारणले लाखौं करोडौं मान्छेहरूले चाहिँ ज्यान गुमाउनु पर्यो। त त्यो चाहिँ संविधान लेखेकै चाहिँ जोसँग पावर छ उसको पावरलाई सीमित गर्नका लागि, सीमाङ्कन गर्नका लागि, पावर प्रयोग गर्ने मान्छेहरूको स्वेच्छाचारितालाई लिमिटमा राख्नका लागि संविधान चाहिएको, बोर्डर क्रस नगरोस् भन्नका लागि। अनि त्यो प्रक्रियामा यो आम नागरिकहरूको सुरक्षा दिनलाई संविधान चाहिएको, अदालत चाहिएको। सरकारलाई त न संविधान चाहिन्छ न अदालत चाहिन्छ। जङ्गबहादुरलाई के चाहिन्थ्यो? केही पनि चाहिँदैन त। हामी डेमोक्रेसीको कुरा किन गर्छौँ भने हामीलाई शासक जङ्गबहादुर चाहिएको होइन, हामीले चुनेको मान्छे शासक हुनु पर्यो र शासक हुन्जेलसँग यो संविधान बमोजिम शासन गर्नु पर्यो, अनि मात्र त्यो संविधानवाद भन्ने कुरा आउँछ। त अहिले चाहिँ हाम्रो त्यो संविधानवादका चुनौतीहरू यो संविधानमा कहाँ लेखेको छ र? जस्तै अहिले काम चलाऊ सरकारको अवधारणा संसारभरि चलन छ। संसदीय व्यवस्थामा त त्यो एउटा अकाट्य सिद्धान्त हो। तपाईँ निर्वाचनमा जानुहुन्छ भने त्यहाँ त आउँछु हो। मेरो प्रश्न कहाँनिर हो भने दुई पटकको संविधान विघटन संविधान विपरीत गरेका हुन् कि होइनन् दलहरूले? दलहरूलाई ब्लेम गर्न पाइएन। त्यो त के भन्दाखेरि सरकारले गर्यो हैन, सरकारको नेतृत्व गर्नेले गर्यो, प्रधानमन्त्रीले गर्नुभयो। त्यो गलत थियो, संविधान विपरीत थियो। त्यसैले त अदालतले त्यसलाई बदर गर्यो र चाहिँ के भन्दाखेरि जुन एउटा वैध प्रक्रियाहरू छन् त्यसलाई सुरु गर्नलाई चाहिँ आदेश दियो। भनेपछि त्यसपछिको ट्विस्ट म आउँदैछु गठबन्धनमा। गठबन्धन त आयो डाक्टर साहब, संविधान त आयो, संविधानलाई टेकेर आयो, उसले विश्वासको मत पनि लियो, त्यहाँसम्म त संविधान त छ। तर अब मङ्सिर 4 आउँदैछ, स्थानीय तहको निर्वाचनमा त टेक्यो। मङ्सिर 4 को लागि पनि संविधानमा कहाँ लेखेको छ तिमी गठबन्धन गरेर राजनीतिक दलहरू प्रतिस्पर्धामा आऊ भनेर लेखेको छ र डाक्टर साहब? यस्तो छ, सरकार निर्माण गर्न निर्वाचित राजनैतिक दलका प्रतिनिधिहरूले सरकार निर्माण गर्न गठबन्धन गर्न सक्दछन्। सरकार निर्माण गर्न हो, ओके, सरकार निर्माण गर्न सक्दछन्। तर अब पार्टीलाई किन तपाईको एउटा पहिचान दिइन्छ, किन उसको राजनीतिक अधिकार ग्यारेन्टी गरिन्छ, किन उसका लागि सुरक्षा दिइन्छ, उसका लागि सुविधा दिइन्छ? पार्टी भनेपछि हाम्रो देशमा न चाहिँ कर तिर्नु पर्दछ, न चाहिँ उनीहरूले सामान्य नागरिकको हैसियतमा बस्नु पर्दछ। यत्रो सुविधा किन दिएको भन्दा किनभने उनीहरूले आम जनताको प्रतिनिधित्व गर्दछन्। तर प्रतिनिधित्व गर्दाखेरि अब उनीहरूले चाहिँ जुन निर्वाचनमा भाग लिन्छन् त्यो निर्वाचनले उनीहरूको स्तर कायम गर्दछ। अनि सबैले आफ्नो टोपी लाउँछन्, आफ्नो क्षमतामा जान्छन्। जसलाई लाग्दछ कि हामीलाई चाहिँ साँच्चैकै अब स्वतन्त्र रूपमा निर्वाचन गर्न सक्ने, धान्न सक्ने क्षमता छैन भन्यो भने
ती पार्टीहरू जोडिन्छन्, साझा पार्टी निर्माण गर्छन् या एउटै नाउँबाट दर्ता गर्छन्, त्यो सबै कुरो हुन्छ। तर पार्टी यदि छ भने त्यो पार्टीले आफ्नो पहिचानसहित चाहिँ निर्वाचनमा जान्छ। खल्तीबाट आफ्नो चाहिँ प्रतिज्ञा पत्र म्यानिफेस्टो झिक्दछ, हामीलाई भोट देऊ अनि त्यसका आधारमा हामी यदि जित्यौँ भने यसलाई कार्यान्वयन गर्छौँ। त जनताको घर दैलो गर्छन्, शपथ खान्छन्, गोडा समाउँछन्। त्यो के का लागि गर्छन् भने कि हामीसँग एउटा चाहिँ साझा दृष्टिकोण भएका मान्छेहरू सङ्गठित रूपमा छन्, हामी यो मान्यता राख्दछौँ र संविधान बमोजिम शासन गरेर यसलाई कार्यान्वयन गर्दछौँ। तपाईँ निर्वाचनमा जाँदा आफ्नो अनुहार लुकाएर होइन, छाङ्ग देखिने गरी अङ्ग्रेजीमा भन्दा ग्राफिकल्ली भन्छन् होइन, त्यो चाहिँ करङ देखिने गरी अनुहार तपाईँको देखाउने हो। आफ्नो चाहिँ आफूले गरेका काम, आफ्नो चरित्र, आफूले खेल्ने भूमिका, आफ्ना राजनैतिक मूल्य मान्यताहरू प्रष्ट गरेर अनि भोट माग्ने हो। अब त्यो हैसियत छैन भने पार्टी किन खोल्नु? पार्टी खोल्छ भने त्यो पहिचान किन गुमाउनु? र खास गरी त्यसो न, तर निर्वाचन भएर आइसकेपछि अनि सबैको हैसियत क्लियर हुन्छ। त्यो हैसियतमा गठबन्धन गर्न सक्छ। त्यो हैसियतमा अब भनौँ मेजोरिटी गभर्मेन्ट बनाउनलाई तपाईँ सांसदहरू चाहिँ प्रतिनिधि सभामा सबैभन्दा धेरै चाहियो, म्याथमेटिकल्ली त चाहियो हुनु पर्यो। त्यो छैन भने त्यस्तो अवस्थामा प्रष्ट रूपमा उसले सरकार निर्माण गर्न सक्दैन। अब उसले भन्छ अब हामी संयुक्त सरकार बनाउँछौँ। त हामी अङ्ग्रेजीमा कोलिसन भन्छन् होइन, अब कसैले चाहिँ गठबन्धन भन्छन्। गठबन्धन भन्दा अलिकति नेगेटिभ कनोटेसन आउँछ होइन, तर कोलिसन गरिन्छ किनभने अब हैसियत सरकारलाई कोलिसन गरिन्छ। डाक्टर साहब, मेरो प्रश्न कहाँनिर हो भने आम मानिसहरूले अलिकति बुद्धिजीवीले ल त उहाँहरूले त बुझ्नु भएको छ, तर आम मानिसले बुझेको छैन कि एकातिर एउटा दल छ, एकातिर चाहिँ सरकार गठनका लागि, संविधान रक्षाका लागि सरकार गठन भयो, यो संविधान त भयो, तर निर्वाचनमा जानको लागि आफ्नै म्यानिफेस्टो हो। तर गठबन्धन भनेर चाहिँ जुन गरिएको छ यो यसलाई कसरी? त्यस्तो गरिँदैन। त्यसैले त मैले कति ठाउँमा टिप्पणी गरेको छु कि निर्वाचनमा जाँदा खास गरी सरकारमा भएका दलहरूले गठबन्धन गरेर जाने नै होइन। अब के छ भने सरकारमा नभएकाले कथम कदाचित गर्यो भने पनि सरकारमा भएकाले गठबन्धन गर्नु हुँदैन। तपाईँ यो राजनीति भनेको म्याच फिक्सिङ होइन। जनताका विकल्पहरूलाई पहिले नै चाहिँ मुखमै चाहिँ बात दिनु हुँदैन। त्यो विकल्प निस्क्यो र जुन संसदको निर्माण हुन्छ त्यो संसद साँच्चैकै नेपाली जनताको प्रतिनिधित्व दिनलाई समर्थ बनोस् र त्यो समर्थ त्यस्ता सबै डाइभर्सिटी, त्यस्ता सबै चाहिँ एउटा सोसियल ग्रुपहरू, पोलिटिकल ग्रुपहरूका लागि त्यो एउटा मञ्च बन्न सकोस् जसले चाहिँ सरकार निर्माण गर्न सहयोग गर्छ। त पहिले नै तपाईँले के हुन्छ भनेदेखि सरकारमा हुनुहुन्छ, अब जसरी भए पनि आज जो प्रतिपक्ष छ त्यसलाई त्यहीँनेरि कायम राख्नुपर्छ, हामी गठबन्धन गरौँ भनेर भन्नुभयो भने त्यो नैतिकताको खेल होइन। अब संविधानमा सबै कुरो लेखेको हुन्छ, लेखेको हुँदैन नि। तपाईँले आफ्नो व्यक्तित्व गेममा रुल हुन्छ, रुल अनुसारको रुल फलो गरेन भने त्यो म्याच फिक्सिङ हुन्छ। म्याच फिक्सिङ नै हो नि त। अब के भन्दाखेरि तपाईँ निर्वाचनमा जानुहुन्छ अनि जस्तो एउटा काङ्ग्रेस, नेपाली काङ्ग्रेसको कुरो हो, एउटा ठुलो पार्टी हो। अब किनभने दुईटा माओवादी र एमाले जोडिएका कारणले गर्दा र आफ्नो यता नीतिविहीनताका कारणले गर्दा यसले चाहिँ ठुलो पार्टीको हैसियत प्राप्त गर्न सकेन। अहिले अब चाहिँ एउटा सरकार निर्माणको अपर्च्युनिटी पायो, गठबन्धनका आधारमा गर्यो, धेरै राम्रो कुरा हो। तर अब निर्वाचनमा जाँदाखेरि यी सबैलाई सँगै चाहिँ सोरेर जानुपर्छ भन्ने होइन। तपाईँले नेपाली काङ्ग्रेसको हेर्नुहोस्, यो देशमा पोस्ट अफिसको कुन कुन गाउँमा छ, कुन कुनमा छैन भनेर तपाईँले देखाउन सक्नुहुन्छ। नेपाली काङ्ग्रेसको अड्डा नभएको गाउँ र वडा देखाउन सक्नुहुन्छ। त्यो पार्टीका कार्यकर्तालाई कत्रो ठुलो पीडा छ कि हामीले दुःख गरेको छ,
हामीले दिनरात यो पार्टीका लागि जिउज्यान लगाएको छ। आज यत्रो चाहिँ तपाईँको 7 दशकभन्दा बढीको हाम्रो इतिहासमा हामीले निरन्तर पार्टीका लागि सोच्यौँ, जिउज्यान लगायौँ। अहिले अब उम्मेदवारी दिने बेलामा न चाहिँ यस्ता पार्टी यस्तो किसिमको चाहिँ मूल्य मान्यता भागबण्डासँग उभिनु परेको छ, जोसँग हाम्रो चाहिँ कुनै साइनो छैन भन्दा अब त्यहाँनिर नैतिकताको प्रश्न हुन्छ। त यो कुरो अब जसरी भए पनि सरकारमा पार्टीलाई पुर्याउने हो, पार्टीलाई कसरी सरकारमा पुर्याउनुहुन्छ जब उम्मेदवारी दिने हैसियत आम नागरिकको स्वीकार गर्नुहुन्न। त त्यो के हो भने प्रधानमन्त्रीज्यूलाई लाग्दो होला कि हाम्रो पार्टीले जित्नुपर्छ, तर त्यो पार्टीका लाखौँ भोटरीहरू यस्ता होलान् जसलाई लाग्दो होला कि यो पार्टी हारोस् केही छैन, हामी खप्त छौँ। तर मूल्य मान्यता र यो संविधानको सुरक्षाको कुरोमा, प्रजातान्त्रिक चाहिँ भ्यालुका कुराहरूमा यो जहिले पनि 1 नम्बर देखियोस् भनेर त्यसलाई कसरी चित्त बुझाउनुहुन्छ? अर्कोलाई संविधान मिच्यो, संविधान बिगार्न थाल्यो भन्ने हो, आफै संविधान कुल्चिएर हामी संविधानको रक्षा गर्छु भन्ने सिनारियो त त्यही देखियो नि डाक्टर साहब। त्यस्तो देखियो र अब यसमा नेपाली काङ्ग्रेससँग माओवादी उभिएको छ, समाजवादी उभिएको छ, जसपा उभिएको के हो भने कि हामी यो हिसाबले निर्वाचनको प्रबन्ध गरौँ कि आजको प्रतिपक्ष चाहिँ हाम्रो क्षमता अभिवृद्धि भएर होइन, उसलाई चेपुवामा पारेर हामी त्यहीँनिर फ्रिज गरौँ भने राम्रो देखिन्छ त यो के हो भने मूल्य मान्यता इन्टेन्सन गलत भयो। त्यसमा त्यो डेमोक्रेटिक पार्टीले गर्ने कुरै होइन र खास गरी मास बेस्ड पार्टी जसका कार्यकर्ता नभए पनि भोटर छन् त्यसले त त्यो गर्ने नै होइन। त्यो त लाजमर्दो कुरा हो। गठबन्धन सरकारलाई तपाईँको निर्वाचन प्रति जुन यो गठबन्धन निर्वाचनमा जाने भनेर भनेको छ, त्यसका लागि तपाईँको अन्तिम सुझाव के छ? मेरो अन्तिम सुझाव मलाई लाग्छ डे 1 देखि आजसम्म के हो भने हरेकले आफ्नो पगरी गुथेर जाने हो, भागभण्डा गरेर होइन। आफ्नो हैसियत, तपाईँको हैसियत 5 वटा सिट मात्र जित्नेछ, देशभरि तपाईँ नाङ्गो किन नाच्नुहुन्छ? ननाच्नुहोस्, जहाँ 5 वटा सिटमा कन्सन्ट्रेट गर्ने हो त्यहाँ गर्नुहोस्। जसको चाहिँ क्षमता छ देशभरि उठाउने उसले उठाउँछ। जब चाहिँ हैसियत क्लियर हुन्छ, निर्वाचनको घोषणा मात्र परिणाम उम्मेदवारका बारेमा निर्वाचन आयोगले निर्णय सुनाउँछ, अनि त्यस बेलामा अब सरकार निर्माणका लागि कहाँ गठबन्धन गर्ने हो, कसरी गर्ने हो भनेर तपाईँले त्यो भोटरलाई उसको अप्सन दैलामा छेक्नु हुँदैन। दैलामा अप्सन छेकिदिनु भयो भने अब सरकार निर्माण गरेर के हुन्छ? तपाईँ प्रधानमन्त्री हुनुहोला, तपाईँका जब मान्छेहरू मन्त्रीहरू भन्लान्, तर आम भोटरको इज्जत भयो त? आम भोटरले त प्रतिनिधित्व नै पाएको छैन। आज नेपाली काङ्ग्रेसको कुरा गरिँदैछ, कोही भन्छ 70 वटा सिट चाहिँ नेपाली काङ्ग्रेसलाई, कोही 80 भन्छ। नेपाली काङ्ग्रेसको औकात केवल 80 वटा सिट मात्र हो त? यसले त सम्पूर्ण देशमा वडामा उभ्याउने तागत राख्दछ। किन बल गरेर त्यो अवस्थामा पुर्याइन्छ जुन अवस्थामा ऊ कहिले पनि थिएन? त्यो त एउटा हेर्नुहोस्, क्रान्ति नेपालमा धेरैले गरे, सडकभित्र ढलभित्र पुगिसके। नेपाली काङ्ग्रेसको स्थिति त्यो छ त? छैन नि त। नेपाली काङ्ग्रेस आज पनि त्यो स्थिति राख्दछ। अब मैले काङ्ग्रेसलाई डिफेन्ड गरेको होइन, तर एउटा भोटरको पर्सपेक्टिभ भनेको हो। तपाईँ सबै पार्टीहरू आफ्नो टोपी लाएर जानुहोस्, आफ्नो झन्डा बोकेर जानुहोस्, विचारको स्तरमा त्यहाँनिर प्रतिद्वन्दिता हुन दिनुहोस्। सबै मान्छेले घम्साघम्सी गरून्, मेरो नीति राम्रो छ, मेरो कार्यक्रम राम्रो छ, जनताका लागि मेरो विकल्प छ। त्यो पो लोकतन्त्र। लोकतन्त्रमा हरेक नागरिकले उसका विकल्पहरू टेबलमा हुनु पर्यो र भोट हाल्ने बेलामा यो कालो हो कि सेतो हो कि गोरो हो कि भन्ने आधारमा होइन, को राजनैतिक रूपमा को चाहिँ बलियो छ त्यो हेरेर, अनुहार हेरेर, उसको कार्यक्रम चालचलन हेरेर भोट हाल्न सकोस्। अब तपाईँ कसरी चाहिँ यो पपुलर पोलिटिक्सलाई अवमूल्यन गर्दा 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 कहाँ भन्नुहुन्छ भने हामी चाहिँ सबैलाई भागभण्डा गरेर एउटा भयौँ। त्यत्रो यदि वर्थ छ भने छोडिदिनुहोस् न, 4 ताराको किन पिर गर्ने?
तपाईँ सिधा गएर चाहिँ नयाँ पार्टी दर्ता गरायो भइहाल्यो नि, सबै मिल्ने। आखिर यदि मिल्ने नै हो भने, यदि मूल्य मान्यताको लडाइँ होइन, हामी आफ्ना लागि बाँचेका छौँ भने अब सबैभन्दा राम्रो उपाय त कति पर छ त्यो निर्वाचन आयोग। तपाईँ निर्वाचन आयोग सिंहदरबारबाट 5 किलोमिटर पर्दैन, गएर अर्को दर्ता गरायो भइगयो नि पार्टी। तर हरेक पार्टीको इतिहास हुन्छ, जस र अबजस हुन्छ, कीर्ति हुन्छ उसले पाएको, र उसका भोटरहरू हुन्छन्, कार्यकर्ताहरू हुन्छन्, अनि यी सबैको अवमूल्यन हुन्छ। माओवादीलाई पनि त त्यस्तै हो नि। माओवादीको कुरो, अब माओवादीले सधैँ टाँसिनै पर्ने कस्तो पोलिटिक्स हो? उहाँ ल आफ्नो अनुहार देखाएर मजाले चाहिँ एउटा डेमोक्रेटिक पोलिटिक्स गर्न सकिन्छ नि त। त्यो जनतामा जाने हो र भोट माग्ने हो। पहिले नै जनतालाई अठाएर तिम्रो चोइस त एउटै हो बाबु, काङ्ग्रेस उठे माओवादी उठ्दैन, माओवादी उठे समाजवादी उठ्दैन, हामीले गठबन्धन गऱ्यौ, तिमीहरू त गाईबस्तु हो, भोट हाल हामीलाई भन्नुभयो भने वाट डज इट मिन्स, होइन? वाट डज इट मिन? त यति सजिलो कुरालाई हामीले कम्प्लिकेट गऱ्यौँ। अब संविधान भने हाम्रो प्रतिस्पर्धामा आधारित संविधानले दिएको मौलिक हक हो, उसले प्रयोग गर्न पाउँदैन भने, अझ प्रिसाइजली भन्दा सङ्गठनको अधिकार, राजनैतिक दलहरू खोल्ने अधिकार, त्यो जनताको भोइसहरू तिनीहरू नमासी हुन्। मान्छे थोरै भयो भने पनि आफ्नो झन्डा होस्, बोली होस्, पहिचान होस्, उसले बोल्न पाओस्, सङ्गठन गर्न पाओस्, एउटा कुनामा भए पनि बत्ती बालेर चाहिँ हामी यहाँ छौँ है, आज हारेका छौँ तर बत्ती निभेको छैन भन्न सकोस् भन्नका लागि हो नि। अब तपाईँ के हो भने बत्तीलाई मासेर अनि मसल बनाउन लाग्नुभयो भने देयर इज ए प्रब्लम। ओके, अहिले भएको त्यही हो, त्यही नै हो, मैले देख्दा त्यही नै हो मेरो दृष्टिकोण। ओके, गठबन्धनको कुरालाई अलिकति छोडिदिउँ। यो अप्राकृतिक छ भनेको त्यसै होइन, अप्राकृतिक छ, संविधान त छैन भन्न खोज्या हो। अब यही सरकार, यही गठबन्धनको सरकार र तत्कालीन सरकार नेकपाको सरकार 75 सालमा नागरिकता विधेयक संविधान जारी भइसकेपछि सबभन्दा विवादित विषय नागरिकता विधेयकलाई चाहिँ अब टेबल गरौँ भनेर संसदमा अध्यादेश मार्फत त्यो पनि भयो। यो सरकारले त्यो अध्यादेशलाई फेरेर फेरि असार 28 गते, गत असार 28 गते नयाँ विधेयक ल्यायो। त्यो विधेयक संसदबाट पास भयो डाक्टर साहब, राष्ट्रिय सभाबाट पनि पास भयो, राष्ट्रपतिकोमा पुग्यो। 15 दिनको म्याद थामिएको थियो। 15 दिनको भित्रमा राष्ट्रपतिले 113(3) प्रयोग गरेर फिर्ता पठाइदिनु भयो। राष्ट्रपतिले सही गर्नुभएको थियो होइन? सही र गलत भन्दा पनि अब त्यो सही गर्नुभएको थियो भनेर सोध्नुभयो भने राजनैतिक प्रश्न हुन्छ। राष्ट्रपतिको अधिकार थियो कि थिएन भन्नुभयो भने राष्ट्रपतिको अधिकार थियो कि थिएन? एकदमै थियो, राष्ट्रपतिको अधिकार थियो। अब संविधानको तपाईँले नै भन्नुभयो धारा 113 को 3 ले राष्ट्रपतिलाई दुवै हाउसले चाहिँ पारित गरेर प्रमाणीकरणका लागि पठाएको विधेयकलाई पुनर्विचारका लागि सन्देश सहित फिर्ता गर्ने र फिर्ता गर्दाखेरि जुन हाउसबाट त्यो विधेयक चाहिँ को सूत्रपात भएको हो त्यो हाउसमा पठाउने अधिकार छ। त्यो नेपालको संविधानले प्रष्ट रूपमा उल्लेख गर्दछ। र जहाँ संविधान छैन, जस्तो बेलायत जस्तो देशमा, त्यहाँनिर त्यसरी फिर्ता गर्ने त्यो पकेट भिटो चाहिँ त्यहाँको राष्ट्राध्यक्षसँग छ। त्यो परम्पराबाट तपाईँको कायम भएका राष्ट्राध्यक्षका अधिकारहरू छन्, त्यसमध्ये यो पनि एउटा हो। ओके, आफ्नो अधिकार प्रयोग गर्नुभयो, हो, संसदमा पठाउनु भयो। उहाँले संसदलाई 15वटा जति प्रश्न गर्नुभएको थियो, होइन डाक्टर साहब? होइन, प्रश्न गरेको होइन, उहाँले संसदलाई 15वटा इस्युहरू का बारेमा चाहिँ सन्देश दिनुभएको छ। सन्देश दिनुभयो हो, त्यो क्षेत्राधिकार भित्र पर्ने हो, त्यो क्षेत्राधिकार भित्र पर्छ। हाम्रो संविधानले प्रष्ट रूपमा यसै पनि तपाईको संसदीय पद्धतिमा राष्ट्राध्यक्षले सन्देश पठाउन सक्दछन्। त हाम्रो विधेयकका सम्बन्धमा सन्देश पठाउने अब विशेष व्यवस्था नै छ संविधानमा, त्यस हुनाले त्यो पठाउनलाई समस्या भएन। तर सन्देश भनेको आदेश होइन,
यो आदेश होइन। आदेश होइन, त्यो सन्देश भनेको के हो भने राष्ट्राध्यक्षलाई संविधानको संरक्षकका रूपमा केही अधिकारहरू छन्, जुन अधिकारहरूको दृष्टिकोणले पास भएका ऐनहरूमा यदि केही कुराहरूमा कमी कमजोरी देखियो र त्यो राष्ट्रिय महत्त्वको छ भने त्यो राष्ट्राध्यक्षले त्यसलाई पुनर्विचारका लागि फिर्ता पठाउने हो। त पुनर्विचार भनेको प्रक्रियाको कुरो हो। अब यही गर्नुपर्छ भनेर बाध्य गर्न सक्ने राष्ट्रपतिसँग अधिकार छैन एकातिर, अर्कोतिर अब राष्ट्रपतिले पठाएको हो, त्यस हुनाले यसलाई हामी इग्नोर गरिदिन्छौँ, यसलाई आखिर अधिकार छैन, अर्कोपल्ट पारित गर्नै पर्छ भनेर सरकारले पनि त्यसलाई फालाफाल चाहिँ गर्नु हुँदैन। त्यो हाउसमा त्यसलाई टेबल गर्नुपर्छ, त्यसलाई छलफल गर्न दिनुपर्छ र त्यसका बारेमा चाहिँ जुन एउटा हाउसका सदस्यहरूले जे निर्णय गर्दछन् त्यो अब एउटा संसदीय प्रक्रिया अनुसार निर्णय हुन दिनुपर्छ। तर राष्ट्राध्यक्षको यो अधिकार भनेको सरकार विरुद्धको अधिकार होइन। सामान्यतया यो यस्ता अधिकारहरूको चाहिँ यति मात्र उद्देश्य हो कि अप्ठ्यारो परेका बेलामा कतिपय कुराहरू स्लिप भएर जान्छन्, विचार विमर्श पुग्दैन, राष्ट्रपतिले अलिकति इनिसिएसन गरिदियो भने जसको अधिकार हो उसले सेकेन्ड थर्ड एउटा दिन्छ, त्यसका बारेमा चाहिँ निर्णय गर्दछ। अब त्यसो भए 2057 सालमा राजा वीरेन्द्रले नागरिकता विधेयक फिर्ता गरिदिनु भयो होइन? म सही छु भने है डाक्टर साहब? त्यसपछि 59 सालमा के अरे 79 सालमा राष्ट्रपतिले फिर्ता गर्नुभयो। यो त्यस्तो विषय के छ? राजाको हकमा चाहिँ के हो भने यस्तो, राजासँग पनि यो जुन पावर छ नि अहिले राष्ट्रपतिको, त्यो राजाको पनि पावर थियो, संविधानमा लेखिएको थियो। राजाले गर्न सक्दथे, तर राजा चाहिँ विवादमा पस्न चाहँदैनथे। उनको दृष्टिकोण थियो वा थिएन भन्ने कुरो गौण कुरा हो। तर उनले कुनै पनि एउटा संवैधानिक अधिकारको प्रयोग गर्दा उनी संवैधानिक हुन् र उनले अतिशयोक्ति गरेर कुनै पनि अधिकारको प्रयोग गर्दैनन्, जसका लागि नेपाल सरकारले जिम्मेवारी लिनुपर्दछ भन्ने ज्ञान भएको चाहिँ राजाले के गरे भने त्यसको बेलाको संविधान अनुसार सर्वोच्चसँग राय लिन पठाए। त राय लिन पठाउने अधिकार त्यस बेला संविधानमा थियो जो राजाले प्रयोग गरे। अब सर्वोच्चकोले राय लिँदाखेरि प्राय के हुन्छ भने जब चाहिँ तपाईँको राय चाहिँ अन्य पक्षसँग सम्बन्धित छ, राजाले सरकारकोसँग सल्लाह गरेर गर्नुपर्ने बाध्यता हुन्छ। संवैधानिक राजा भनेको त्यही नै हो, संवैधानिक राष्ट्रपति भनेको पनि त्यही नै हो। तर जब सरकारले नचाहेको तर राष्ट्राध्यक्षले चाहेको कुरा हुन्छ हो, त्यस्तो बेलामा चाहिँ राष्ट्राध्यक्षले आफ्नो विवेक प्रयोग गरेर गर्न सक्दछन्। तर राजा वीरेन्द्रले त्यो विवेक प्रयोग गर्दा पनि आफूले निर्णय गरेनन्। अदालतलाई भने कि तपाईहरुले के भन्नुहुन्छ, अदालतले जे भन्यो त्यसलाई उनले एक्ट गरे, अर्थात् म निर्णयकर्ता होइन, संविधानको पद्धति बमोजिम संविधानमा यो चाहिँ कानुनको र संविधानको व्याख्या गर्ने अधिकार पाएको सर्वोच्च अदालतले दिएको राय अनुसार मैले यसलाई किनार लगाएँ। त्यस बेला भएको त्यो हो। त अहिलेकोमा के भयो भने राष्ट्रपतिले यो कुराहरू जुन एउटा इस्युहरू छन् त्यसका बारेमा उहाँको दृष्टिकोणलाई इस्युका रूपमा उहाँले तपाईले पढ्नुभयो भने यो गर उ गर भन्नुभएको छैन। दृष्टिकोणलाई इस्युको रूपमा उहाँले के हो भने कि हामीसँग इस्युहरू छन्, ती इस्युहरूलाई साइडलाइनमा राखेर हामी यो संशोधन मात्रले अगाडि जानु हुँदैन कि पुनर्विचार गर्नुस् एकपल्ट भनेर पठाएको। उहाँले त्यसरी पठाउनु भएको छ र नागरिकता सम्बन्धी व्यवस्थालाई कति उदार वा कति कठोर बनाउने हो नि त, यो प्रश्न होइन? होइन, यो पनि इस्यु हो। प्रश्न भनेर उहाँले जवाब खोजेको होइन, यो बेटर कन्सिडर इट। ओके है, तपाईँ हाउसमा यो प्रश्नका बारेमा छलफल गर्नुहोस्, त्यो यसमा भएन कि
भन्ने दृष्टिकोणसम्म गरेको हो। त अनि अब यो त के थियो भने नेपाल सरकारले रस गरेर पारित गरेको छ, सरकारको सल्लाहमा गर्ने कुरा भएन। तर कतिपय अवस्थामा सरकारले नै एउटा सरकार जाने अर्को सरकार आउने, तर प्रमाणीकरणको अवधि 15 दिन पुगेको छैन भने नयाँ सरकारले भन्न सक्छ नि राष्ट्रपतिज्यू यसलाई चाहिँ फिर्ता गरिदिनुहोस्, हामी यसको फेभरमा छैनौँ। सिटिजनसिप भनेको पनि एउटा पब्लिक पोलिसीको इस्यु हो र पब्लिक पोलिसीका कुरामा सरकारले पनि आफ्नो दृष्टिकोण राख्न सक्दछ। तर राष्ट्रपतिको कुरा गर्दैछु, तर त्यही त राख्न सक्दछ। अब राष्ट्रपतिले त्यसलाई दोहोऱ्याएर रिथिक गर भनेको हो। राष्ट्रपतिलाई थाहा छ नि त गठबन्धन विभिन्न मुलुकको व्यवस्था असल अभ्यासको अध्ययन गरेर अङ्गीकृत नागरिकतालाई स्थायी रूपमा समाधान किन नगर्ने इस्यु हो र यो प्रश्न होइन। होइन, मलाई लाग्छ यो अब प्रश्न छ, तर त्यो चाहिँ के हो भने मलाई जवाफ देऊ भनेको होइन, कानुनमा जवाफ दिइँदैन होइन, विधेयकमा त्यसरी लेखिँदैन। यो कुरालाई विचार गर्नुहोस् अनि यसलाई फाइनलाइज गर्नु होला, पुनर्विचार गर्नुहोस्। किनभने अब त्यसमा अर्को पनि छ डाक्टर साहब, संवेदनशील मुद्दा भनेको नागरिकता विधेयक तत्कालीन राजनीतिक नाफाघाटा हेरेर खास वर्ग र समुदायका नागरिकको सम्मानमा ठेस पुर्याउनु कति उपयुक्त हो। अब त्यो चाहिँ यो जुन तपाईँको स्वघोषणाको छ नि बारेमा चाहिँ धेरै विवाद भएको छ। कहिलेकाहीँ के हुन्छ भने त्यो आफैमा विवादास्पद, त्यो जुन नेपालको संविधानले प्रस्तुत गर्दैछ, जुन प्रावधान आउँदैछ त्यो धेरै प्रोग्रेसिभ प्रावधान हो। तर प्रोग्रेसिभ भए पनि एउटा महिलाको डिग्निटीका लागि स्वघोषणालाई कसरी फ्रेम गर्दा राज्यका लागि आधारभूत जुन सूचना पनि प्राप्त होस् तर आत्मसम्मानको पनि रक्षा होस् भन्ने बारेमा सोचिएन कि उहाँले लेख्नु भएको छ। आमाको मौलिक हक गोपनीयता र आत्मसम्मानलाई कसरी रक्षा गर्ने। अनि संवेदनशीलताको कुरो त तपाईँको छ। हाम्रो नागरिकता किन होला, हाम्रो देशमा पनि त बच्चाहरू जति जन्मिन्छन् आमाको कोखबाटै जन्मिने हो, बाउको घुँडाबाट जन्मिने त होइन। अनि भुइँबाट चाहिँ ऊ चाहिँ राजा जनकले खेत जोत्दा जस्तो सीता पाइए जस्तो त्यसरी भुइँबाट चाहिँ छोराछोरी जन्मिने होइन। त हाम्रोमा नागरिकताको समस्या किन समाधान भइरहेको छैन? लाखौं लाख नागरिकता दिँदाखेरि पनि यसका समस्याहरू किन निरन्तर बढिरहेको? त्यसमा म आउँछु डाक्टर साहब, तर दृष्टिकोण चाहिँदैन। ओके, त्यसो भए 3 अनुसार राष्ट्रपतिले सन्देश सहित पठाउनु भयो। अब 4 मा चाहिँ धारा 4 मा जुन व्यवस्था गरिएको छ राष्ट्रपतिले त पठाउनु भयो। अहिलेको त्यो राजनीतिक मैले विषय उठाएको थिएँ नि, यो राजनीतिक नाफाघाटा हेरेर भनेर जुन प्रश्न नबनाऊ इस्यु उठाइदिनु भयो। गठबन्धन सरकारले संसदमा आएको चिज प्रतिनिधि सभामा हामीले हुबहु पास गर्ने भनेर निर्णय गरेर हेर्नुहोस्, त्यो त अलिकति राजनीतिक एउटा संस्कृति पनि नभएको। अब राम्रो असल अभ्यासमा अब राष्ट्रपतिसँग आइसक्यो, के अरे राष्ट्रपतिले रेफर गरिसक्नुभयो, अब यसलाई प्रक्रियामा लगौँ भनेको भए हुन्थ्यो। कसैलाई हेर हामी तिम्रा लागि कति चाहिँ सतर्क छौँ, कमिटेड छौँ भनेर देखाउने कुरो थिएन त्यो। त्यो चाहिँ के सोझो रूपमा के थियो भने राष्ट्रपतिले सरोकार राखेको हुनाले हामी यसलाई छलफल गराइदिन्छौँ। डराउने कुरा छैन, बहुमत त फेरि सरकारसँगै छ नि। अनि पारित गराउने त औँठा छाप लगाएर पनि पारित गराउन सकिन्छ, तर ट्रान्सप्यारेन्ट प्रोसेसबाट हामी जाउँ। जसले चाहिँ एउटा अलग राय राख्यो उसको त्यो राय चाहिँ राय किताबमा देखियोस्, बोलेका मान्छेहरूको रेकर्ड होस् र हरेक पार्टीले पोजिसन क्लियर गरून्, को चाहिँ देशप्रति समर्पित छ, को छैन, को चाहिँ एउटा अहिलेको प्रक्रियामा आफूलाई असंलग्न कसले राखेको छ भन्ने कुराहरू तब मात्र स्पष्ट हुन्छ जब प्रशस्त छलफल हुन्छ। अब त्यो सरकारले हुन चाहेन, त्यसरी नबनेको भए हुन्थ्यो। त अब सरकारको दृष्टिकोण चाहिँ के भयो भने हामी राष्ट्रपतिले जसरी प्रयोग गर्नुभयो यसलाई त्यसै गरी हामी पनि यसलाई
यो के भने केवल कार्यविधिका रूपमा सम्पन्न गर्छौँ, पुनः पास गरेर पठाइदिन्छौँ भन्नेपट्टि। तर त्यसले त के हो भने तपाईँले एउटा प्रक्रिया सुरु गर्नुभयो जसको अनन्त एउटा प्रयोग हुन सक्दछ। आज पो नेपाली काङ्ग्रेसको नेतृत्व छ, भोलि एमालेको होला, पर्सि माओवादीको होला र अनि आज तपाईँले जे गर्दै हुनुहुन्छ त्यो त अरूले पनि गर्ला, नजिर बन्दछ। त्यस हुनाले यो प्रोसेसको कुरो खास गरी संसदलाई जुन एउटा भनेपछि तपाईँको भाषामा स्पष्ट रूपमा आम जनताले बुझ्ने भाषामा नागरिकता विधेयक राष्ट्रपतिले फिर्ता पठाइसकेपछि संसदमा जसरी छलफल हुनुपर्ने थियो त्यो छलफल भएन। यो संविधान त छैन। अब यस्तो छ, संविधान कुल्चियो गठबन्धन होइन। मलाई लाग्छ यो संविधानको उल्लङ्घन होइन। तपाईँलाई म प्रश्न गर्छु। ओके, यो महिलाहरूको हकमा चाहिँ त्यहाँनिर हाम्रो संविधानको धारा 16ले तपाईँको राइट टु डिग्निटी भन्दछ। हरेक मान्छेलाई आफ्नो एउटा मानव जीवन को अधिकार छ होइन। उसँग जीवनको अधिकार मात्र होइन, मानवीय त्यसको आत्मसम्मानको अधिकार पनि छ। अब त्यस हुनाले त्यो महिलाको हकमा त्यहाँ छ। तर अब अङ्गीकृत नागरिकताका हकमा चाहिँ पब्लिक पोलिसीको कुरा हो। सरकारले दिन सक्छ, सरकारले नदिन पनि सक्दछ, त्यो संविधानको उल्लङ्घन होइन। तर सरकारले दिए पनि नदिए पनि त्यो एउटा इन्फर्म्ड चोइस चाहिँ हुनुपर्छ। त्यो चाहिँ जानेर बुझेर यसको परिणामका बारेमा डिस्कसन गरेर निर्णय गरेको भन्ने देखिनु पर्दछ। र राष्ट्रपतिले जस्तो उल्लेख गरेको हामी देख्दछौँ कि संसारमा अङ्गीकृत नागरिकतालाई कसरी लिइन्छ। हामी सभ्य देशले प्रजातन्त्रको प्रयोग गरेको छ, हामीलाई पनि चाहियो भन्छौँ। अनि सभ्य देशले नागरिकताको शास्त्र प्रयोग गरेको छ, हामी त्यसलाई हेरौँ भन्दा राष्ट्रपतिले नराम्रो गर्यो भन्नुपर्ने अवस्था छैन। ओके, त्यसो भए डाक्टर साहब, राष्ट्रपतिले संविधान त जानुभयो, गठबन्धनले पेलेरै गयो, प्रतिनिधि सभाबाट पास भयो। अब यो राष्ट्रिय सभाले पास गर्नुपर्ने बाध्यात्मक स्थिति छ कि छैन? अब यसो छ, राष्ट्रिय सभामा जसरी प्रतिनिधि सभामा पारित भयो, राष्ट्रिय सभामा पनि त्यसरी पारित हुन सक्दछ। तर मैले सल्लाह दिनु पर्यो भने मैले त्यसरी नगर्नुहोस्, यो विधेयक बदनाम हुन्छ होइन, बदनाम हुन्छ। आज तपाईँ जुन मूल्य मान्यता र चाहिँ प्रविधिलाई प्रयोग गर्नुहुन्छ, भोलि त्यसले ढोका खोल्छ। हामी त्यो प्रक्रियालाई ठिकै छ, एउटा यदि सरकारको दृष्टिकोण हो कि प्रतिनिधि सभामा होइन, हामी राष्ट्रिय सभाको विधान समितिमा यसलाई पठाउँछौँ, त्यहाँ डिस्कसन गर्छौँ। सानो चाहिँ समिति छ, ध्यान पनि पुग्दछ, धेरै खैलाबैला पनि हुँदैन भनेर सोच्ने हो भने त्यो बाटो सरकारले प्रयोग गर्न सक्दछ। अब होइन, हामी केवल यसलाई फेरि चाहिँ पास गर्ने मात्र हाम्रो उद्देश्य हो भन्ने सरकारको दृष्टिकोण हो भने त्यही गर्न सक्दछ। त्यसो भए प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पास भयो भने संविधानको धारा 113(4) भने बमोजिम राष्ट्रपतिले गर्नै पर्ने बाध्यात्मक स्थिति हो त डाक्टर साहब? हो, त्यो यो संविधानले त्यही नै भन्दछ। अब त्यसलाई तानतुन पारेर एकदमै रबर जस्तो तन्काएर मोलाइजा गरेर अनि एउटा भेस्टेड इन्ट्रेस्ट हेरेर व्याख्या गर्ने होइन। संविधानको सरल र सोझो असल मान्छेले गर्ने व्याख्या छ नि त, त्यसले प्रष्ट रूपमा भन्दछ। दोस्रो पल्ट पुनर्विचार गरेर पठाइसकेपछि राष्ट्रपतिले प्रमाणीकरण गर्ने हो। पुनर्विचार गरेर यहाँ लेखिएको छ नि डाक्टर साहब, पुनर्विचार गरेर त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधन सहित भनेर भनेको छ। कुनै चिज संशोधन गरिएको छैन, कुनै चिजलाई पुनर्विचार गरिएको छैन। होइन, तपाईँले भन्नुहुन्छ त्यो प्रक्रियामा टेबल गरिएको थियो, छलफलको ढोका खोलिएको थियो, सबैले कमेन्ट राख्न चाहनेलाई कमेन्ट गर्न दिएको थियो। अब त्यसलाई चाहिँ के भन्दाखेरि सरकारले ओन गरेन, बहुमत थियो, भोटिङमा लग्यो, पारित गर्यो। अब पुनर्विचार कसरी गर्ने भन्ने बारेमा चाहिँ स्ट्यान्डर्ड के हो भन्ने कुरो पोलिटिकल कुरा भयो। संविधान अनुसार दोस्रो पल्ट अपर्च्युनिटी सांसदहरूले, साधारण सदस्यहरूले पाएका छन्।
पाएको हो। अब पुनर्विचारलाई व्याख्या गरेर यो त पुनर्विचार भएन, अब मैले मेरो स्टुडेन्टलाई चाहिँ पढाए जस्तो तिम्रो आन्सर पुगेन भने जस्तो गरेर राष्ट्रपतिले त भन्न सक्नुहुन्न। त्यस्तो प्रचलन पनि छैन र बेलायती फन्डा पनि त्यस्तो होइन। हामीले यति हेर्ने हो त्यो त्यसरी हुनु हुँदैन थियो भन्ने हामी भन्न सक्छौँ। तर हाउसको प्रक्रियाहरू पूर्णतः पालन गरियो। अब हाम्रो चाहना के थियो भने छलफल समितिमा जाओस्। हेर्नु, छलफल फुल हाउसमा हुन सक्दैन। किन हुन सक्दैन भने तपाईँ त्यत्रो ठुलो सदनलाई तपाईँ छलफलमा कसरी ल्याउनुहुन्छ? तपाईँ त टास्क फोर्स जस्तो चाहियो। त्यो हाम्रो टास्क फोर्स भनेको समितिहरू हो र त्यो समितिहरूमा राज्य व्यवस्था समितिमा पठाइदिनु भएको भए थोरै मान्छे हुन्थे, उत्तम हुन्थ्यो। पार्टीको टोपी खोलेर राख्थे। अब भनेपछि एउटा असल रिप्रेजेन्टेटिभ प्रतिनिधिका रूपमा कसरी कुरा मिलाउने त भन्थे। 2-4 जना विज्ञ पनि बुझ्थे होला, 2-4वटा स्टेक होल्डरसँग कुरा गर्थे होला, अनि नरम गरम मिलाउँथे। सरकारलाई भन्थे ल मन्त्रीज्यू तपाईँले चाहिँ यो अनुसार एक्सेप्ट गर्नु पर्यो। अनि मन्त्रीले भन्थे ठिकै छ, तपाईँहरूलाई त्यही मन्जुर छ भने मलाई पनि मन्जुरी छ। तर त्यो प्रक्रियामा हामी गएनौँ। अब अहिले अर्को तपाईँको अवसर राष्ट्रिय सभामा छ। राष्ट्रिय सभामा त्यो गर्न सकिन्छ। तर अब नगरेर अब फास्ट ट्र्याकिङ भनियो नि, त त्यही फास्ट ट्र्याकिङको हिसाबले जाने, टाकटुक पारेर प्रक्रिया सक्ने हो भने राष्ट्रपतिले के गर्न सक्नुहुन्छ? अब जसले यो प्रक्रियामा भाग लिए, नेतृत्व लिए, उनीहरूले राजनैतिक रूपमा यो अहिले जे गरेको छ त्यसको प्राइस तिर्नेछन्। तर राष्ट्रपतिले त्यो चाहिँ के हो भने त्यो प्राइस तिर्ने राष्ट्रपति कहाँ होइन, जनताको कोर्टमा हो। भनेपछि अब राष्ट्रिय सभाले पास गरेर फास्ट ट्र्याकबाट यदि सरकारले चाहिँ राष्ट्रपतिकोमा पठायो भने राष्ट्रपतिले यो प्रमाणीकरण गर्नुपर्ने बाध्यात्मक स्थिति छ। अब राष्ट्रपतिका लागि अपशब्दको प्रयोग नगरौँ, उहाँले यो प्रमाणीकरण गर्नुपर्छ। संविधानको अपेक्षा के हो भने पहिलोपल्ट उहाँको विवेकका लागि ठाउँ थियो, अब त्यो छैन। अब उहाँले मसिनरीका रूपमा गर्ने हो र त्यो गर्नुहुन्छ। प्रचलन पनि त्यही नै हो। तर एउटा कुरा बाहिर आयो कि डाक्टर साहब, राष्ट्रपतिले राजीनामा दिने, कानुनी सल्लाहकार र संविधानविदहरूसँग परामर्श गरेको, तत्काल प्रमाणीकरण गर्ने कि पुनर्विचार गर्ने कि त्यसलाई लम्ब्याउन मिल्ने कि नमिल्ने कि, यावत कुराहरू बाहिर अहिले सुन्नमा आएको छ। हेर्नुहोस्, यो चाहिँ के भयो भने कतिको चाहिँ एउटा मान्छेको आकाङ्क्षा हुन्छ, कतिलाई यो संविधानै मन परेको छैन। डिरेल भइदिएदेखि राम्रो हुन्थ्यो, हाम्रो पनि यसो हात उठाउने अवसर आउँथ्यो भन्ने पनि होला। कतिलाई हुन्छ राष्ट्रपतिले अधिकार प्रयोग गरिदिँदा राजनीतिक फाइदा हुन्छ कि भन्ने पनि होला। कतिलाई बेफाइदा होला भनेर पनि चर्को कुरा गरिरहेको छन्। त संवैधानिक राष्ट्रपतिको जुन अधिकार हुन्छ त्यो अनौपचारिक अधिकारहरू हो। उहाँको अधिकार यसो हेरि ल्याउनु भयो भने नेपालमा प्रधानमन्त्रीलाई आउनुहोस् तपाईँसँग कुरा गर्नु छ भन्ने अधिकार भएको मान्छे एउटै छ, हो होइन? त्यो भनेको राष्ट्रपति हो। नेपाली सेनाले पनि भन्न सक्दैन, होइन? त्यो हाउसले भन्न सक्दैन, अनुरोध गर्छ। राष्ट्रपतिसँग त्यो अधिकार छ। उहाँले प्रधानमन्त्रीलाई कन्भिन्स गर्नु पर्यो, बेस्ट एडभाइस दिनु पर्यो। हामी राजनैतिक रूपमा केही छ भने हामी त्यसको प्राइस चाहिँ सबै हिसाबले तिरौँला, तर राष्ट्रिय हित चाहिँ यो हो भन्नु पर्यो। त्यो लेनदेन प्रधानमन्त्रीसँगको सम्बन्ध उहाँको व्यक्तिगत सामर्थ्य र क्षमताका आधारमा सम्पादन हुने हो। त धेरै ठाउँमा मैले चाहिँ प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भनेको सुनेको छु आफ्नै कानले कि राजाले बजेटको बारेमा कुरा गर्दा, विभिन्न कानुनहरू संशोधन, नयाँ कानुनहरू निर्माणको या पोलिसी चेन्जको बारेमा कुरा गर्दा राजाले जहिले जहिले चाहिँ सल्लाह दिए, मैले सहर्ष स्वीकार गरेँ। किनभने राजाबाट आएको जुन सल्लाह थियो, एउटा त राजालाई थाहा हुन्छ कि मैले संसदप्रति जवाबदेही निर्वाह गर्ने प्रधानमन्त्रीका बारेमा चाहिए भन्दा बढी अपेक्षा गर्नु हुँदैन, किनभने अपेक्षा गर्ने ठाउँ छ। तर
अब म प्रधानमन्त्रीको सल्लाहकार पनि हो, म प्रधानमन्त्रीको मित्र पनि हो, प्रधानमन्त्रीको फिलोसफर पनि हो, प्रधानमन्त्रीको गाइड पनि हो। यति मेरो अधिकार छ, सबै पर्दा पछाडिका अधिकारहरू मैले त्यो प्रयोग गर्छु, प्रधानमन्त्रीलाई असल मित्रका हैसियतले सहयोग गर्छु भन्दाखेरि त्यसलाई त प्रधानमन्त्रीले एउटा चाहिँ ठुलो सहयोगको रूपमा नै लिनुपर्दछ। अब त्यो राष्ट्रपतिले जहिले पनि गर्न सक्नुहुन्छ। तर अब म त्यसलाई फिर्ता गरिदिन्छु, राजीनामा गर्ने कुरा भनेको त व्यक्तिगत कुरा भयो र मैले राष्ट्रपतिज्यूलाई राजीनामा गर्नुहोस् भन्दिनँ। किन भन्दिनँ भने हामीले हाम्रा समस्याहरूलाई आफ्नो चाहिँ एक्जिस्टेन्सलाई समाप्त गरेर समाधान गर्ने होइन। राष्ट्रपति कसैको दया माया निगाहले भएको त होइन। सुन्नमा आएको छ कानुन त मैले भन्न खोजेको त उहाँले राष्ट्रपति ओके कि उहाँले राजीनामा गर्न चाहनुहुन्छ, उहाँको विवेकको कुरा हो, पाउनुहुन्छ। तर उहाँले राजीनामा गर्नुपर्ने विषय चाहिँ होइन। यो उहाँको व्यक्तिगत केही पनि छैन यसमा उहाँले सार्वजनिक नीति निर्माणको प्रक्रियामा पुनर्विचारका लागि अनुरोध गर्नुभयो, जो राष्ट्राध्यक्षको प्रोटोकल अनुसार मिल्दछ। अब त्यस अनुसार यदि चाहिँ संसद तात्दैन, प्रधानमन्त्रीले नेतृत्व लिनुहुन्न, गृहमन्त्री चाहिँ मुभ गर्नुहुन्न भने त्यो त उहाँहरूको कुरो हो, त्यो त। तर अब अरू कुरामा चाहिँ उहाँका लागि इस्यु होइन। तर राजीनामा गर्ने भन्दा पनि यो इस्युको समाधानका लागि प्रधानमन्त्रीसँग सहकार्य गर्ने हो। तपाईँले दुनियाँको कसैलाई कन्भिन्स गर्नु पर्दैन, एउटा प्रधानमन्त्रीलाई कन्भिन्स गर्दा हुन्छ। देशका लागि त धेरै ठुला ठुला कम्प्रोमाइज गरिन्छन्। ओके, त्यसो भए राष्ट्रपतिले राजीनामा गर्ने कुरा, महाभियोग लगाउनेसम्मका कुरा प्रमाणीकरण भएन भने म प्रमाणीकरण गर्दिनँ, होस् बरु म राजीनामा दिन्छु भनेर यदि राष्ट्रपतिले राजीनामा दिनुभयो भने डाक्टर साहब, मैले बुझ्न खोजेको उपराष्ट्रपतिले यसलाई चाहिँ प्रमाणीकरण गर्न मिल्छ कि मिल्दैन? मिल्दछ। त्यही त मैले भने राजीनामा गरेर राष्ट्रपतिले चाहिँ आफ्नो ठाउँ खाली बनाउनुहुन्छ। उहाँलाई चाहिँ के हो भने 2-4 दिनका लागि एउटा पोलिटिकल चाहिँ त्यो सिनेरियो चेन्ज होला। नेपाली जनताहरू 4 दिनमा बिर्सिन्छन्, त्यो त्यसको केही अर्थ छैन। तर ट्याक्टफुल स्ट्राटेजिक हुनुपर्छ नेसनल इन्ट्रेस्टका कुराहरूमा। र आज कुनै लडाइँ हारिएको छ भने भोलि पनि हारिन्छ भनेर सोच्नु हुँदैन। यो के हो भने संसदले बनाएको कानुन हो, जसरी अहिले संशोधन हुँदैछ यो 25 पल्ट संशोधन हुन सक्छ। 25 पल्ट हुन सक्छ। यसलाई मैले भनेको देयर इज नो लिमिट, अकाट्य छैन, त्यो लिमिट छैन, त्यो संशोधन भइराख्न सक्छ। त के कुरा चाहिँ बढी जरुरी छ भने कि राष्ट्रपतिको पद र प्रतिष्ठा कुनै राजनीतिक इन्ट्रेस्टका लागि होइन, राष्ट्रिय हितमा त्यसको प्रयोग हुनुपर्दछ र देशको सरकार या प्रधानमन्त्रीलाई लाग्नु पर्दछ कि राष्ट्रपतिले दिएका सल्लाहहरू यो हाम्रो हितमा छन्। त्यसैले संविधानले राष्ट्रपतिको व्यवस्था गरेको छ। नभए त ऊ बेला थिएन, एकपल्ट राजा मासिसकेपछि गिर्जाबाबु नै प्रधानमन्त्री, गिर्जाबाबु नै राष्ट्रपति। त अनि त यो व्यथितिहरूको श्री गणेश सबै चाहिँ मास मुभमेन्टबाट सुरु भएको छ। प्रजातान्त्रिक उद्देश्यका लागि पनि अप्रजातान्त्रिक कुरा गर्नु हुँदैन। अब सबै कुरो चाहिँ बन्दुकको गोलीले हुने ठाउँमा यो भोटको के अर्थ भन्ने यदि मूल्य मान्यता स्थापित गऱ्यौँ भने हिजो भएको थियो आज किन हुँदैन भन्नुभयो भने त तपाईँले इतिहास बिर्सन सक्नुहुन्न। यो कसरी फ्युचरिस्टिक हुने? हाम्रो च्यालेन्ज त्यो हो, यो गलतका कुराहरूलाई रिपिट गर्ने होइन, सही कुरालाई एडप्ट गर्दै जाने हो। र राष्ट्राध्यक्षले पनि आफ्नो एउटा संवैधानिक स्ट्याटस अनुसार काम गर्ने हो। उहाँले जे गर्नुभयो त्यो एकदमै संवैधानिक थियो, त्यसमा समस्या छैन। अब सरकारले यदि होइन हामी यसलाई चेन्ज गर्न चाहदैनौँ भन्छ भने अब राष्ट्रपतिले त्यसलाई रोक्न सक्नुहुन्न। हाम्रो पद्धति त्यही नै हो, त्योभन्दा बाहिर जान सक्नुहुन्न। तर यो प्रक्रियाबाट 3 करोड नेपाली जनताहरू प्रशिक्षित हुन्छन्। उनीहरूले थाहा पाउँछन् यहाँ साफो नाफो हिसाब के छ, सुद के हो, ब्याज के हो, सबै होइन, सामा के हो भनेर। त्यो पनि त प्रक्रियाकै प्रयोगबाट त्यो एजुकेसन भएको हो। ओके, त्यसो भए अब यो नागरिकता सम्बन्धीको अन्तिम प्रश्न, तपाईँ विधेयक पढ्नुभयो है डाक्टर साहब?
हेरेँ। राम्रो छ? मैले यो विधेयकलाई सामान्य रूपमा भन्छु, त्यो राम्रो विधेयक हो। हामीलाई संविधान ले जुन प्रतिबद्धता जाहेर गरेको छ त्यस बमोजिम ऐन संशोधन गर्नु जरुरी थियो र त्यही उद्देश्यले सरकारले यो ल्याएको पनि हो। अब यो ल्याउनका, संविधानलाई कार्यान्वयन गरेर ल्याउँदाखेरि हामीले इस्युहरूलाई चाहिँ जुन एउटा उदारताका साथ हल गर्नुपर्छ त्यसलाई हेर भनेर राष्ट्रपतिले भन्नुभयो, त्यसमा पनि गलत केही पनि छैन। अहिले यो वैवाहिक एउटा अंगीकृत नागरिकताका विषयमा मलाई लाग्दछ हामी एउटा सानो देश हो, यो देशको भाइटल इन्ट्रेस्टलाई कम्प्रोमाइज गरेर तपाईले कानुन निर्माणको मर्यादाहरूलाई नाग्नु हुँदैन। अब राजनीतिक शक्ति छ भने अदालत जाला, अदालतले इन्टरफेयर गर्ला, तर यो देशको बहुमूल्य समयलाई अदालतमा खर्च गर्ने होइन। सामान्य विवेकको प्रयोग गर्यो भने हाम्रो संसदले नै हामीलाई जस्टिस गर्न सक्दछ। विधेयक आफैमा राम्रो छ, विधेयक राम्रो छ, तर अब जुन इस्युहरू आएका छन् ती इस्युहरूलाई, यो राष्ट्रिय इस्यु हो, सबै पक्ष मिलेर यसलाई समाधान गर्न सकिन्छ। मेरो लागि त केवल दुईटा इस्यु मात्र हो, अरू इस्यु छैन। पहिलो इस्यु के हो भने कि यो स्व घोषणाको कुरोलाई महिला मुखी एउटा आधारमा त्यसलाई रिफ्रेस गर्ने, कसरी गर्दा चाहिँ त्यो भाषा पनि सम्मानजनक हुन्छ, परिणाम पनि सम्मानजनक हुन्छ, त्यो त तपाईले मलाई सोधेर होइन, सम्बन्धित क्षेत्रका मान्छेहरूका लागि एक्सेप्टेबल एउटा ल्याङ्ग्वेज र एक्सेप्टेबल प्रोभिजन ल्याउनु पर्यो, नम्बर 1। नम्बर 2 चाहिँ यो वैवाहिक अङ्गीकृत यो हिजोकै गर्न त पाइँदैन। हेर्नुहोस्, गलत कुरो गर्न पाइँदैन। किन पाइँदैन भने हिजो गलत भएको थियो। अब प्रचण्डले भन्दै हिँड्नु भएको छ कि उहाँले होइन हामीले कहाँ संशोधन गरे हो र, त्यो त हिजोको व्यवस्थालाई निरन्तरता दिएको। हिजोको व्यवस्थाले हामीलाई धेरै बदमासी भइसक्यो, गलत भएको छ, त्यसलाई सोझ्याउनुपर्छ। कम्तीमा पनि हामी ग्लोबल स्ट्यान्डर्डमा जाउँ, त्यो हुँदैन भने भारतीय स्ट्यान्डर्डमै सही त्यो 7 वर्षको प्रावधान राख्नु पर्दछ भन्ने त्यो दृष्टिकोण मेरो पनि छ। तर मलाई लाग्दछ कि यसमा एउटा प्रष्ट तपाईको प्रावधान आइदिएन भने हाम्रो देशमा यो हाम्रो संसद, यो नागरिकता विधेयक हो, ऐन नियम बन्दाखेरि त्यसमा राख्न मिल्दैन, नियममा मिल्दैन, नियममा मिल्दैन। यसैमा गराउनुपर्छ, यसैमा गर्नुपर्छ र अहिले नै गर्नुपर्छ। भनेपछि त यो नहुँदै यसरी पास हुँदाखेरि त बिग्रिने भयो नि त कुरा। यो त बिग्रिन्छ, यसरी बिग्रिन्छ। अब यस्तो नि, सरकारले जोखिम लिन्छ, उसका लागि राम्रो होला नराम्रो होला, तर आम जनताको जुन अवसर छ समाप्त भयो नि त अहिलेका लागि हो। त्यो चाहिँ समस्या हो। के गर्नुपर्छ भने यस्तो कुरामा प्रधानमन्त्रीज्यूले हस्तक्षेप गर्नुपर्छ। तिमीहरूको यो धेरै भयो, म चाहिँ के अरे राष्ट्रिय सभाको विधान समितिमा यो पठाउन लाउँछु, विधान समितिले टुङ्गो लाओस्, म चाहिँ मन्जुरी दिन तयार छु भनेर। उहाँ त देशको प्रधानमन्त्री हो, हेर्नु उहाँले भन्यो भने हुन्छ, उहाँले जे चाहनुहुन्छ त्यही हुन्छ। अब त्यसपछि सरकारको अन्तिम एउटा प्रश्न, महाभियोगको कुरा छ। तपाईँ महाभियोगको विषयमा चाहिँ राजीनामा दिँदा उपयुक्त हुन्छ प्रधान न्यायाधीशले भनेर बोलिराखेको मान्छे, अहिले जुन संसदमा यो महाभियोगको प्रस्तावमाथि छलफल अनि त्यसपछि उहाँसँग कुरा छलफल गर्ने, स्पष्टीकरण लिने जुन प्रक्रिया अपनाइएको छ, संसदले जुन मिति तोकेको छ असोज 26 सम्मको, यो महाभियोग देखावटी जस्तो देखिन्छ कि साँच्चै प्रक्रियागत रूपमा गएको अवस्था छ कि यो निरन्तरता हुन्छ कि के हुन्छ? यो महाभियोग, अन्तिम प्रश्न सर, यो महाभियोगको सैद्धान्तिक पक्ष नै स्पष्ट छैन। यो महाभियोग मेरा लागि यो एकदमै सही केस हो। यसलाई जसरी ल्याइयो यसलाई एकदमै राम्रोसँग टुङ्ग्याउनु पर्थ्यो। त्यही अधिवेशनले सकेसम्म गर्नु पर्थ्यो, त्यो अधिवेशनमा गरिएन, अहिले पुग्यो। अहिले पनि त्यसलाई एउटा निष्ठा र विश्वासका साथ उहाँलाई लगाइएका जुन चार्जहरू छन्, जो सबै सङ्गीन चार्जहरू छ, त्यो चार्जहरूको बारेमा इन्भेस्टिगेसन हुनु पर्यो र त्यसलाई बुझेर चाहिँ त्यसमा भोटिङ हुनु पर्यो र चिफ जस्टिसको जुन अधिकार छ नागरिकका रूपमा उहाँलाई आफ्नो कुरो भन्ने अवसर प्रदान गर्नु पर्यो र जुन प्रमाणहरू छन् त्यसलाई खण्डन गर्ने चाहिँ उहाँलाई अवसर दिनु पर्यो। त त्यति दियो भने अनि अदालतको मर्यादामा
काम कारबाही हुन्छ त अहिले जसरी ढिलो ढालो र चाहिँ यो अल्छीको शासन जस्तो देखिएको छ त्यो धेरै नराम्रो कुरा हो। त अपेक्षा गरिएको त्यो हुँदै होइन र यो अलमल पारेर केवल उहाँको चाहिँ कार्यकाललाई मात्र समाप्त गर्न खोजेको हो भने हाम्रो न्यायिक पद्धतिप्रति धेरै ठुलो प्रश्न हुन्छ कि हरेक चित्त नबुझ्ने न्यायाधीशलाई यदि यसै गरी हामीले बिदा गर्ने तौर तरिकामा गयौँ भने अनि न्यायको चाहिँ अवसरहरू क्रमशः अवरुद्ध हुँदै जान्छन्। त प्रधान न्यायाधीशलाई पनि न्याय हुनु पर्यो र यो प्रक्रियागत चाहिँ फेयरनेस ड्यू प्रोसेस पनि हुनु पर्यो। दुईटै भएपछि मात्र अनि तपाईँको संसदको जुन डिग्निटी छ यसको अभियोग होइन महाअभियोग अनि त्यसका बारेमा यसले लिएको निर्णय को चाहिँ अर्थ हुन्छ। भित्री आत्माले के भन्छ तपाईँको? महाअभियोग यो टुङ्गिन्छ कि यो अब त्यसै जान्छ? यो चाहिँ अहिलेसम्म त लिरिङ गरेरै लगेको जस्तो लाग्दछ। यो के हो भने यति ढिलो गर्नुपर्ने इस्यु होइन तपाईँ र यो अर्को संसदमा जाँदैन। कतिले चाहिँ बल गरिरहेछन् गइहाल्छ नि अर्को संसदमा पनि जान्छ भनेर। मान्छेले के बुझेको छैन भने जसले प्रस्ताव गरेको छ ऊ पनि छैन संसदमा होइन, जसले चाहिँ तपाईँको यो प्रक्रियामा भाग लिएको छ ऊ पनि अब बिदा हुन्छ। अनि त्यसपछि जो चाहिँ तपाईँको के भनेदेखि जसको आफ्नो म्यान्डेट छ ऊ बिदा भइसकेको हुन्छ। अनि त्यस्तो अवस्थामा अर्कोमा कसरी जान्छ? यो सबै अहिले गर्ने हो र यसका लागि नेपाल सरकारको अहिलेको सरकारको प्रतिबद्धता हुनु पर्यो। पछिको सरकारको त यो प्रक्रिया उसको पालामा सुरु भएको होइन। त बहुमतको यदि गुडविल नभएको भए यो प्रक्रिया सुरु हुने थिएन। म सामान्य मान्छेले 2/3 ल्याउँला भनेर त एउटा सांसदले सोच्न सक्छ त? हो, सरकारको समर्थन छ, 2/3 यसै छ, बाँकी त्यसलाई के अरे मेजोरिटी यसै छ, 2/3 हामी आफ्नो एउटा इन्भेस्टिगेसन र हामीले चाहिँ छर्लङ्ग एउटा के भने परिस्थितिलाई छर्लङ्ग पारेर अनि साँच्चीकै यहाँ महाभियोग प्रमाणित हुने चाहिँ अवस्थाहरू छ भनेर कन्भिन्स गरेपछि त्यो बाँकी भोट पनि आउँछ भन्ने हो नि त। अनि त्यो हुन पाएको परिस्थिति छैन। धेरै धेरै धन्यवाद छ डाक्टर साहब। धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवैधानिक कानुनका व्याख्याता संविधानविद डाक्टर विपिन अधिकारी। हवस् त आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।